डायबिटिज एन्ड इन्डोक्राइनोलोजी अफ नेपालको सहयोगमा नेपाल र्युमेटोलोजी एसोसिएसनले शनिबार आयोजना गरेको सम्मेलनमा बाथरोग, हड्डी रोग, मृगौला तथा डायबिटिज रोग सम्बन्धी चिकित्सकहरूको सहभागिता थियो। सम्मेलनमा भाग लिन उपत्यका बाहेक झापा, विराटनगर, धरान, वीरगंज, बुटोल तथा नेपालगंज लगायतका स्थानबाट आएका 120 भन्दा बढी चिकित्सकले सहभागिता जनाएका थिए। आयोजक मध्येका एक नेपाल बाथरोग संघका अध्यक्ष डाक्टर विनित वैद्यले बाथरोग, मृगौला, दम जस्ता लामो समयसम्म पेनिसोलन ग्रुपको औषधि तथा स्टेरोइड औषधिका कारण उत्पन्न हुने ओस्टियोपोरोसिस रोगका बारेमा जानकारी दिनुभएको थियो। लामो समयसम्म औषधि चलाउनु पर्ने पाका उमेरका व्यक्तिमा हड्डी मकिने रोग देखा पर्ने गरेको छ। यस्तो समस्यामा हड्डी रोग विशेषज्ञलाई भन्दा बाथरोग विशेषज्ञलाई देखाउनु पर्ने सन्देश सम्मेलनमा दिइएको थियो। ओस्टियोपोरोसिस भन्नाले महिलाहरूमा महिनावारी सुकेपछि अर्थात् 50 वर्ष कटेपछि र पुरुषहरूमा 70 वर्ष कटेपछि देखिने एक किसिमको हड्डी मकिने रोग हो।